राजा कहाँ गइन्थे, अब कहाँ जाउँ, जाने ठाउँ छ, अदालत जाने हो भने पैसा नतिरिकन त भित्र छिर्नै पाइँदैन। अब प्रहरी कहाँ जाने हो भने अहिले निवेदन निर्णयसम्म पैसा तपाईँको मागेका रेकर्डहरू बाहिरिएका छन्। राष्ट्रियता बलियो हुँदैन, अब के गर्ने, इन्डियालाई कसरी गाली गरौँ गाली गरौँ, लास्टमा चामल चाहिँ इन्डियाकै खानुपर्ने बाध्यता भनिदिएको छ। अनि अहिले अब यो त हामी त यो लोकतन्त्र नै होइन भन्छौँ, यो नेतातन्त्र भन्छौँ होइन, अब यो साथीहरू स्वीकार्नुहुन्न स्वीकार्नुहोस् भन्छौँ, फेरि सराप्यौँ ढुङ्गा मुढा नारा जुलुस गऱ्यौँ। तर नाकाबन्दीले नेपालीलाई घाटा होइन कि इन्डियालाई घाटा लागेको थियो, किन कैँची चलाएको छ, अझ अलिकति त मैले पहिला पनि सुने घुस पनि माग्छन् यिनीहरू बेला बेला, त्यो आम्दानीको कति पर्सेन्ट दिने हो भन्छन्। यस्तो किसिमको प्रवृत्ति भयो भने राजा कहाँ गइन्थ्यो, अब कहाँ जाउँ, जाने ठाउँ छ, अदालत जाने हो भने पैसा नतिरिकन त भित्र छिर्नै पाइँदैन। अब प्रहरी कहाँ जाने हो भने अहिले निवेदन निर्णयसम्म पैसा तपाईँको मागेका रेकर्डहरू बाहिरिएका छन्। र अध्यक्षलाई मेरो अनुरोध छ, अपिल छ, के भन्छ भने सोझो आउँलोले घिउ आउँदैन भनेपछि हामीले आउँलो बाउँलो गर्न पनि जानेका छौँ, यो कुरा राम्रोसँग हेक्का रहोस्। त्यो प्रहरी अधिकारीलाई कारवाही गर्ने हो भनेपछि कसले कारवाही गर्ने ल भन्नुहोस् त, अदालतले, अदालतमा तपाईँले देख्नु भएको छैन हाम्रो कालोकोट लगाएका साथीहरूको घर हेर्नु न, काठमाडौँ कतरा बिल्डिङ छ, जति ठुलो वकिल भयो त्यति पैसा त्यति ठुला बिल्डिङ, किनभने व्यवसाय भयो, सेवाका क्षेत्र व्यवसाय भयो, प्रशासनिक क्षेत्र व्यवसाय भयो। अब जाने कहाँ, अब यही पत्रकारका अगाडि आउने हो, यसो दुई चारवटा कुरा राख्ने हो, अब जनताले र नागरिकले अब के कुरा गर्छन् त्यही कुरालाई हो है भनिदिने हो गइदिने हो, यहाँ निकाय भए। र अहिले पनि भन्छौँ, अभिभावक बिनाको घर संसारमा कहीँ पनि चलेको छैन, राजा बिनाको देश चल्दैन, यो कुरा ठम्म्याइ भइसक्यो। कहाँ जाउँ ल भन्नुहोस् त, जाने कहाँ, ठाउँ कहाँ छ? हिजो यो कुरा अहिले सेन्सर बोर्डले गलत गर्दै भइदियो भए यहीँनिर साँची राखेर भन्छौँ, दरबारमा गइन्थ्यो, दरबारका सचिवलाई भनिन्थ्यो, दरबारबाट फोन आउँथ्यो एकैछिनमा तपाईँको बोर्डको अध्यक्षलाई अथवा सेन्सर बोर्डको अध्यक्षलाई, ए राज कि त गलत मान्छे त्यहाँ छ भने गलत हुन्थ्यो, सही मान्छे भइदियो भने त्यसको त कार्यान्वयन हुन्थ्यो। अहिले कहाँ जाने, राष्ट्रपति कहाँ जाउँ के भन्नुहुन्छ, हामीले त कार्य अधिकार र क्षेत्र अधिकार नै होइन भन्नुहुन्छ, प्रधानमन्त्री कहाँ जाउँ फुर्सदै छैन, अब अन्त जाउँ कहीँ पनि छैन। त्यो खाँडे तार चलचित्रलाई चाहिँ यसरी सेन्सर बोर्डमा, यो नवल दाईको त इतिहासमा नयाँ चाहिँ होइन होला जस्तो लाग्छ मलाई, बेला बेला कहिले काहीँ टुडी खेलमा देखाउँछु भन्नुपर्ने, कहिले कहाँ देखाउँछु भन्नुपर्ने, यो पुरानै रोग भइराखेको छ। अब एउटा राष्ट्रियताको बारेमा चलचित्र, मैले इन्डिया भारतको एउटा चलचित्र हेरेको थिएँ, एलओसी भन्छ, त्यो चाहिँ भारत र पाकिस्तानको युद्धमा आधारित बनाएर चलचित्र बनाएको छ। त्यो चलचित्रको आधारमा भारतीयका धेरै मान्छेहरूले आफ्नो राष्ट्रियताप्रति उनीहरू बलियो भएका छन्। नेपालमा राष्ट्रियताको चलचित्रै बन्न नदिने, बन्यो भने सेन्सर बोर्ड काट्ने, र सेन्सर बोर्डका अध्यक्षलाई मेरो चाहिँ अब के छ भने आग्रह अनुरोध के छ भने, त्यो तपाईँले मात्र नहेर्नु, हामी पनि आउँछौँ क्या, पत्रकार पनि आउँछौँ, बरु बाहिर खिचेर देखाउँदैनौँ, एकछिन सँगै बसेर हेरौँ न, सँगै बसेर हेरौँ र अनि त्यसपछि निर्णय गरौँला यो सही छ कि गलत छ। तपाईँहरूले चाहिँ यसरी राष्ट्रियताका बारेमा यो मुलुकको हितमा गर्ने कुराहरू काट्दै छाट्दै हिँड्ने हो भने तपाईँहरूले चाहिँ तलब नखानु सुन्छु। अर्को कानुन र राष्ट्र मान्छेको स्वतन्त्रतामाथि नै हनन हुने किसिमको यदि सिन्छन् भने काट्नुपर्छ भन्छु, तर यदि नेपालको राष्ट्रियतालाई बलियो बनाउने किसिमका, अहिले पनि नेपालको संविधान राष्ट्रियता बलियो हुँदैन, अब के गर्ने, इन्डियालाई कसरी गाली गरौँ गाली गरौँ, लास्टमा चामल चाहिँ इन्डियाकै खानुपर्ने बाध्यता भनिदिएको छ, सराप्यौँ ढुङ्गा मुढा नारा जुलुस गऱ्यौँ। तर नागाबन्दीले नेपालीलाई घाटा होइन कि इन्डियालाई घाटा लागेको थियो, कि जबसम्म राष्ट्रियता यदि साँच्चै बलियो गर्ने हो भने हामी आर्थिक रूपमा सबल नहुँदासम्म यो राष्ट्रियता भाषामा मात्र सीमित हुन्छ जस्तो मलाई लाग्छ। अनि अहिले अब यो त हामी त यो लोकतन्त्र नै होइन भन्छौँ, यो नेतातन्त्र भन्छौँ होइन, अब यो साथीहरूले स्वीकार्नुहुन्न स्वीकार्नुहोस् भन्छौँ, फेरि कुनै पनि आफ्ना क्रिएसन गरेका चिजहरूलाई प्रदर्शन गर्न पाउने त उसको पूर्ण अधिकार हो नि त, यसमाथि रोक लाउनु होइन र। अब हामीले यसलाई प्रजातान्त्रिक पद्धति भन्छौँ, प्रजातान्त्रिक पद्धतिमा अर्थात् लोकतान्त्रिक पद्धतिमा कहाँनिर भनिएको छ कि रोक लाउने सेन्सर लगाउने यो प्रवृत्तिले चाहिँ के देखिन्छ भने अहिले पनि हामी दास मनोवृत्तिमा हुर्किरहेका छौँ भन्ने कुरा प्रष्ट हेरे पार्दछ। चलचित्रहरू भने यस्तो हो कि, यो गीत सङ्गीत चलचित्रहरू यस्तो हो कि, मान्छेलाई तपाईँको ऊर्जा दिने एउटा प्रेरणाको स्रोत हो। आज हरेक देशमा तपाईँको क्रान्ति गर्नका लागि गीत सङ्गीतको त्यतिकै आवश्यकता हुन्छ। डाइलग हानिया छ अरे, अलिकति नेताले गर्दाखेरि यो मुलुक चाहिँ कसरी धराशयी भयो भन्ने कुरा उल्लेख गरिया छ अरे, त्यो भएको कारणले गर्दा रोकेको रे भन्ने कुरा सुन्दाखेरि चाहिँ मलाई यहाँ आश्चर्य लाग्छ। प्रजातन्त्रमा सबभन्दा ठुलो कुरा के हो भने आलोचना बिनाको प्रजातन्त्र चाहिँ वास्तविक प्रजातन्त्र हुनै सक्दैन। हामीले सार्वजनिक पदमा पुगेपछि आलोचना सहन सक्नुपर्ने हाम्रो क्षमता हुन्छ, आलोचना सहन सक्नुपर्ने हाम्रो बाध्यता पनि हो,
र आलोचना सहनु पर्ने हाम्रो कर्तव्य पनि उनीहरुका मालिक छन्। म त अहिले भन्छु यो 33 वर्षदेखि तपाईको यो व्यवस्थाले यो मुलुक काहीँ पनि पुग्दैन। अहिले अर्थव्यवस्था हेर्यो भने 3 महिनादेखि कर्मचारीले तलब खान पाएका छैनन्। यस्तो किसिमको अराजकताको प्रकाश छ। अब अहिले चलचित्र भन्नु हो, अब कहाँ जाने भन्नु त जाने, किनभने नेपाली जनता र नेपाली नागरिकले तिरेको करबाट तलब खायो, त्यो तलब नखाए भइगयो नि त। जसले आफ्नो जिम्मेवारीमा बसेर सही काम गर्दैन त्यसले गलत हुन्छ। र मैले धेरै लामो बोल्नुपर्ने मलाई कुनै लाग्दैन। काँडे तार चलचित्रको सेन्सर तपाईँको नेतालाई गाले, नेतालाई डाइलग फेलेकै आधारमा, राष्ट्रियतालाई बलियो गरेकै आधारमा यदि सेन्सर बोर्डले रोक्छ भने यो सेन्सर बोर्डले तपाईँको नेपालको संविधान, नेपालको कानुन, प्रजातान्त्रिक पद्धतिमाथिको हमला हो। यसले विधिको शासन र कानुनी राज्यलाई स्थापित गर्दैन। यसले कानुनी राज्य, विधिको शासन र न्याय र अधिकारका क्षेत्रमा भरम कटौती गर्छ। यसले चाहिँ कुनै पनि नागरिकको स्वतन्त्रताको अधिकारमाथि कटौती गर्छ। यसले मुलुकलाई सही बाटो होइन कि उदो गतितिर बढाउँछ। त्यो भएको हुनाले यसलाई चाहिँ हामी सबैले एकैसाथमा हामीले भन्न सक्नुपर्छ। आज नवल खड्का दाईलाई पर्यो हो, अरू चलचित्र कर्मीहरू ल नवललाई परेछ ठिकै छ भनेर घर सुत्ने होइन। किन होइन भने भोलि अर्कालाई पनि पर्छ। र अर्को एउटा कुरा, चलचित्र क्षेत्रमा हामी डुबेका डुबेछौँ। कसरी डुबेका छौँ भने म त इकोनोमी हिसाबमा हेर्छौँ। भारतको एउटा चलचित्र नेपालमा लगायो भने करोडौँ पैसा लगेर जान्छ। अब यसो हेऱ्यो भने झन्डै झन्डै अरबमा पैसा लिँदो रहेछन् वार्षिक रूपमा। त्यही भएर अहिले पनि के सोचिरहेको छ भने चलचित्र नियमावली ऐन बनाऊ। चिन अन्य देशमा तपाईँको एक वर्षमा विदेशी चलचित्र 30 बढी लाग्न दिँदैन, नेपालमा पनि 30 त होइन 15-20 भन्दा बढी लाग्न नदिउँ एक वर्षमा। त्यो लागू गऱ्यो भने कलाकार पनि बाँच्छ, चलचित्र पनि बाँच्छ, सबैको हित हुन्छ, देशको अर्थतन्त्र व्यवस्था हुन्छ। आज कलाकारको अवस्था के छ हेर्नुहोस् त, जवानी हुँदासम्म, उमेर हुँदासम्म चाहिँ सबैले हाई हाई भन्छन्। जब उमेर ढल्किँदै गयो आफूलाई पुल्ने पैसासम्म नभएको पत्र पत्रिकामा हामीले सुन्न भयौँ, कति दुःख लाग्दो कुरा। अब चलचित्र कलाकार भनेका राष्ट्रका गहना भन्यो, गहना भन्यो लाउने रिङ जस्तो हजुर, लगाएको लगाइ गर्ने तर त्यसलाई कहिले पनि पुछपाछ नगर्ने भने त्यो त कालो मैलो हुने भयो नि त। त्यो भए भने चलचित्रमा तपाईँको विकास भयो, पैसा आयो, नेपालमा चलचित्रले राम्रो आम्दानी गरे भनेपछि कलाकारको जीवन सुध्रिने हो। अनि जीवन कसरी भने यस्तै क्वालिटीका चलचित्र बनायो, सेन्सर बोर्डको मान्छे चाहिँ मलाई आफै लाग्छ त्यो फिल्म खेल्ने मान्छे हुन् कि होइन जस्तो नि लाग्छ होइन। सेन्सर बोर्डमा चलचित्र क्षेत्रको मान्छे राखौँ न, एउटा कहाँको शाखा अधिकृत उपसचिव ल्याएर ठोक दिएको छ, त्यो न चलचित्रको च नजाने मान्छेलाई ल्याएर त्यत्तिकै हिरो बनाएर राखेको हुन्छ। उनले चलचित्रको पीडा थाहा हुन्छ, अब मलाई थाहा हुन्छ, मैले जति गफ गरेँ हुन्छ, मलाई थाहै हुँदैन फिल्म कसरी बनाउने के थाहा। यसो हेर्दा नवललाई यस्तै हुनुहुन्छ, सत्यकला दिदीका गीत त कति सुनियो कति, यस्तै हुनुहुन्छ, गीत कसरी गाउँछन्, एक्टिङ कसरी गर्छन्, खिच्छन् कसरी भन्ने कुरा त त्यही क्षेत्रमा काम गरेका मान्छेलाई थाहा हुने हो नि। भारत लगायत अन्य देशमा र विश्वका धेरै देशमा सेन्सर बोर्डको प्रमुख हुने चलन चाहिँ चलचित्र क्षेत्रमा काम गरेका मान्छेलाई हुन्छ। तर हाम्रो देशमा अख्तियारको प्रमुख पनि कर्मचारी, उही भ्रष्टाचार गर्ने कर्मचारी त्यहाँ लगेर राखिदिने, यता राष्ट्रिय तथ्याङ्क उरे सतर्कता केन्द्र पनि त्यही कर्मचारी, हुँदाहुँदा चलचित्रमा पनि त्यो केही नजानेको, त्यो चलचित्र नानी चलचित्र नेपालमा कति भन्यो भने सोध्दैन रहेछन् त्यो तथ्याङ्क सेन्सर बोर्डको चेयरम्यानलाई, उनलाई त्यो चलचित्रको च पनि थाहा छैन, तर त्यहाँ बसिया छ, कैँची चलाएको छ, अझ अलिकति त मैले पहिला पनि सुने घुस पनि माग्छन् यिनीहरू बेला बेला, त्यहाँ आम्दानीको कति पर्सेन्ट दिने हो भन्छन्। यस्तो किसिमको प्रवृत्ति भयो भने म त अनुरोध गर्छु यो चलचित्रमा नेपालको संविधान, नेपालको कानुन र राष्ट्रिय मान्छेको स्वतन्त्रतामाथि नै हनन हुने किसिमको यदि सिन्छन् भने काट्नुपर्छ भन्छु। तर यदि नेपालको राष्ट्रियतालाई बलियो बनाउने किसिमका, अहिले पनि नेपालको संविधानको एउटा धारा पढेर सुनाएँ तपाईँलाई, नेपालको संविधानको धारा 274 के भन्छ भने राष्ट्रिय अखण्डता, जातीय विभेद अर्थात् तपाईँको जातीय हिंसा, राष्ट्रिय अखण्डता र राष्ट्रलाई टुक्रा टुक्रा पार्छौँ भन्ने कुरा बाहेक अरू सबै कुरा परिवर्तन गर्न सकिन्छ भन्ने कुरा संविधानमा लेख्ने, अनि व्यवहार गर्दाखेरि यसो राष्ट्रियताका कुरा गर यो चलचित्र भनेर कैँची लाउने, यो त कानुन र व्यवहारमा फरक भएन र। यदि त्यो हुन्छ भने नागरिकको स्वतन्त्रतामाथि हनन गरेका केसमा सेन्सर बोर्डका अध्यक्षमाथि पनि मुद्दा जान सक्छ, नागरिकले अदालतमा उभ्याउन सक्छन्। यो कुरा चाहिँ हेरका राखेर मात्र काम गरियोस्। र अब अर्को कुरा चाहिँ मलाई के लाग्छ भने चलचित्र क्षेत्र पछाडि पढ्नुको मुख्य कारण भनेकै यसै सेन्सर बोर्डहरू हुन्। राम्रो चलचित्र बनायो, ल्याएर भ्याट भ्याट काटिदियो, ज्ञान छैन केही छैन। अब समाज नै विकलित हुने खालको त चलचित्रको त पोस्टरै हेर्दा लाग्दैन, काँडे तार भने आएको छ, यो त राष्ट्रियताले ओतप्रोत होला जस्तो लागेको छ। यो त काहीँ तपाईँको यसो न छोटा छोटा कपडा लगाएर नाच्या फिल्म त होइन होला, किनभने त्यो नामै सुन्दा त्यस्तो लाग्छ।
अब राष्ट्रियता नेतालाई गाली गर्यो परमादेश गर्यो भनेपछि यो काम नगरौँ। चलचित्र बोर्डका सेन्सरका अध्यक्षलाई मेरो अनुरोध छ, अपिल छ, के भन्छ भने सोझो आउँलोले घिउ आउँदैन भनेपछि हामीले आउँलो बाङ्ग्रो गर्न पनि जानेका छौँ। यो कुरा राम्रोसँग हेक्का रहोस्। एकछिन तपाईँलाई भन्नुहोस् न, तपाईँलाई कुरा के कुरा ठिक लागेन भने तपाईँलाई अधिकार हुन्छ नि, यो सिनमा यो यो छ त्यो भएर मैले यो चलचित्रको सिन काटेँ भने भोलि प्रेस मिट गर्नुहोस् तपाईँ, हामी पनि हेर्छौँ, तपाईँलाई नै हामी दोष दिन्नौँ। तर चाहिने कुरालाई तपाईँको राष्ट्रियतालाई बलियो हुने कुरामा स्खलित पार्ने रोक्न पाउने अधिकार गभर्मेन्टको इम्प्लोय यानी गभर्मेन्ट इम्प्लोय द सर्भेन्ट अफ द पब्लिक हुन्छ, जनताको लोकरो कर्मचारी भनेर कानुनमा लेखेको छ, कर्मचारीले जनतामाथि हक जमाउने होइन।